एउटा क्वेशन छ, टु कर्ड्स एबी एन्ड सिडी इन्टरसेक्ट इनसाइड द सर्कल, सिपी इज परपेन्डिकुलर फ्रम सी, परपेन्डिकुलर टु एबी फ्रम सी अन एबी टु मिट्स पी, इफ अ लाइन पिक्यू डन प्यारलल टु बिडी मिट्स सिडी एट क्यू। फिगर बनाइएको छ, यसमा फिगर दिँदैन, यहाँ फिगर त्यो यो क्वेसनमा फिगर हुँदैन, 24 मार्क्सको हो र हामीले एउटा फिगर बनाएको छु मैले, दिस इज अ फिगर अफ द्याट वान, एन्ड एबी एन्ड सिडी इन्टरसेक्ट इच अदर इनसाइड द सर्कल, एन्ड बिडी इज प्यारलल टु पिक्यू एन्ड सिपी इज परपेन्डिकुलर टु एबी। हामीले प्रुफ के गर्न छ भन्दाखेरि एपिक्युसी, एपिक्युसी इज अ कन्साइक्लिक प्रुफ गर्न छ, र एक्यू इज परपेन्डिकुलर टु सिडी, सो एक्यू इज परपेन्डिकुलर टु सिडी गर्न छ। हामीले यहाँ कन्स्ट्रक्सन गरौँ, एउटा कन्साइक्लिक, यहाँ कन्साइक्लिक भएपछि हामीले एपिसीक्यू यदि हामीहरूले साइक्लिक क्वाड्रिलेटर प्रुफ गर्छौँ भने यो हाम्रो कन्साइक्लिक प्रुफ भइहाल्छ। सो यो साइक्लिक क्वाड्रिलेटर प्रुफ गर्नको लागि हामीले एसी जोइन गर्नुपर्छ, सो हामीले कन्स्ट्रक्सनमा जोइन एसी लेख्छौँ है। अब हामी प्रुफ गर्छौँ, प्रुफ्समा हेर्छौँ, स्टेटमेन्ट रिजन सो हामीले पहिला के गर्ने भन्दाखेरि प्यारल लाइन छ, सो हामीले प्यारल लाइनको अलिकति अल्टरनेट एङ्गल युज गर्छौँ, सो हामीले लेख्छौँ पिबिडी इज इक्वल टु क्युपिबी है, एक नम्बरमा हामीले लेख्छौँ। एङ्गल क्युपिबी इज इक्वल टू एंगल पीबीडी, एक नंबर में बिकॉज ऑफ अल्टरनेट एंगल। दुई नम्बरमा हामीले यो एङ्गल इज इक्वल टु यो एङ्गल हुन्छ, एङ्गल मेड इन सेम आर्क एडी है, सो एङ्गल एबिडी जसलाई हामीले ब्रेकेटमा एङ्गल पिबिडी पनि लेख्न सक्छौँ इज इक्वल टु एङ्गल एसिडी सिडी, जसलाई हामीले एसिक्यू पनि लेख्न सक्छौँ है, तिनीहरूलाई इक्वल गराउँछौँ। दुई नम्बरमा हामीले लेख्न सक्छौँ एङ्गल मेड इन सेम आर्क, एङ्गल मेड इन सेम आर्क है, एडी भन्ने लेख्छौँ। तिन नम्बरमा हेरौँ, अब वान र टूबाट हामीले के लेख्न सक्छौँ भने क्युपिबी इज इक्वल टु एसिडी लेख्न सक्छौँ है, एङ्गल क्युपिबी इज इक्वल टु एङ्गल एसिडी लेख्न सक्छौँ। थ्री नम्बर फ्रम वान एन्ड टू, एन्ड टू, चार नम्बरमा, चार नम्बरमा के हुन्छ भने अब यो एङ्गल इज इक्वल टु यो एङ्गल भयो हाम्रो,
सो हमने यो एंगल इज इक्वल टू यो एंगल कहिले हुन्छ जब यो सर्कल हुन्छ सो हामीले एपीसीक्यू एक्ज्याक्टली क्वाड्रिलेटर लेख्छौँ अब एपीसीक्यू इज अ साइक्लिक क्वाड्रिलेटर चार नंबर में फॉर्म थ्री एक्सटीरियर एंगल ऑफ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टू इट्स नॉन एज इंटीरियर एंगल नॉन एडजेसेंट अपोजिट इंटीरियर एंगल पांच नंबर में ए पी सी क्यू इज अ कॉन्साइक्लिक साइक्लिक from 4 6 नम्बर मा अब यो कन्साइक्लिक भएपछि है यो कन्साइक्लिक भएपछि यो सर्कल भयो सर्कल भएपछि एपिसी र एक्युसी इज इक्वल 90 डिग्री भनेर पनि लेख्न सकिन्छ भने किनभने यो गिभन र एङ्गल मेनिङ सेम मार्क भएको हुनाले यो गिभन यो 90 डिग्री छ यो पनि 90 डिग्री भइहाल्छ अब सो एङ्गल एपिसी एंगल ए क्यू सी इज इक्वल टू 90 डिग्री 6 नंबर में गिवन गिवन एंड एंगल मेन इज सेम आर्क सो 7 नंबर में ए क्यू इज परपेंडिकुलर टू सी डी फ्रॉम 6 एंड स्प्रूट